नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौं आजका प्रमुख समाचारबाट। कांग्रेस केन्द्रीय समितिमा महामन्त्री थापाको प्रस्तावको आलोचना, देउवालाई गाली नगर्न चेतावनी, प्रदेशलाई बेवास्ता गरिएको गुनासो, गाली गलौजमा होडबाजी। सरकारले बिजनेस नदिँदा संसद प्रभावकारी बन्न सकेन। प्रतिनिधि सभा बैठक एक हप्तापछि राष्ट्रिय सभा अनिश्चितकालका लागि स्थगित। 15वटा विधेयक अलपत्र। उच्च शिक्षा अध्ययनका लागि विदेशिनीको संख्या ह्वात्तै बढ्यो। एक वर्षमा 1,10,000 भन्दा धेरै पलायन, स्वदेशमा राम्रो शिक्षा र रोजगारी नपाएको गुनासो। रुस युक्रेन द्वन्द्वमा भारतको चासो, शान्ति र स्थायित्वका निम्ति दुवै पक्षलाई वार्तामा बस्न आग्रह। ओडेसामा लगातार दोस्रो रात रुसी हवाई आक्रमण। र एसीसी इमर्जिङ कपको अन्तिम खेलमा नेपालले युएईलाई हरायो। नेपालको जितमा कुशल मोर्तेलको बलिङतर्फ 6 विकेट र ब्याटिङतर्फ 71 रनको योगदान। अब प्राइम समाचार विस्तारमा। हिजोदेखि सुरु भएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आजदेखि केन्द्रीय सदस्यहरूले धारणा राख्न सुरु गरेका छन्। केन्द्रीय सदस्यहरूले प्रदेश समितिलाई बेवास्ता गरेको देखि महामन्त्री द्वयले अनुशासन उल्लङ्घन गरेको सम्म कुरा उठाएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा प्रदेश कार्यसमितिलाई बाइपास गरिएको भन्दै प्रदेश सभापतिहरूले असन्तुष्टि जनाएका छन्। बैठकको पहिलो दिन महामन्त्री गगन थापाले प्रस्तुत गरेको प्रतिवेदनमा प्रदेशको भूमिका उल्लेख नभएको भन्दै मंगलबारको बैठकमा प्रदेश सभापतिहरूले प्रश्न उठाएका छन्। यस्तै मध्य प्रदेश सभापति कृष्णप्रसाद यादवले मध्य प्रदेशलाई पार्टीले पेल्ने काम गरेको बताए। गठबन्धनमा सिट बाँडफाँड र बजेट विनियोजनमा मधेसलाई उपेक्षा गरिएको उनको भनाइ छ। खारिज गर्दा हुन्छ। हामी जिल्लैमा बस्न तयार छौँ, जिल्लैका संगठन गर्छौँ। जे पनि कार्यक्रम भएको छ डाइरेक्ट जिल्लालाई क्षेत्रलाई सोधेको छ, प्रदेशलाई बाइपास गरेको छ। यस्तै लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन र बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले महामन्त्री थापाको वार्षिक कार्यक्रममाथि प्रश्न उठाए। महामन्त्री थापाले प्रस्तुत गरेको कार्यक्रममा प्रदेश समितिलाई बेवास्ता गरिएको उनीहरूको आरोप छ। सबै संगठन हाम्रा मजबुत भयो भने, सबै संगठन तल जगदेखि बलियो भयो भने मात्रै हाम्रो संगठन बलियो हुने हो। त्यसकारण त्यतातिर ध्यान जान जरुरी छ। संघीय संरचनामा सांगठनिक गतिविधि र क्यालेन्डरको बारेमा महामन्त्रीले हिजो गरेको प्रस्तुतिमा मैले प्रदेश कहीँ पनि भेट्टाइनँ। प्रदेश भनेको मैले संघीय व्यवस्थामा देशपछि प्रदेश हो, पहिचान हो, प्रतिस्पर्धा हो। यता सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर पनि महामन्त्री थापामाथि आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले महामन्त्रीलाई संकेत गर्दै अनुशासन उल्लङ्घन गरेको आरोप लगाए। सभापति शेरबहादुर देउवा विरुद्ध महामन्त्री थापाले अभिव्यक्ति दिएको प्रति लक्षित गर्दै उनले अनुशासन विहीनताले संगठनलाई अगाडि बढाउन नसक्ने बताए। अनुशासन केन्द्रीय कार्य समितिमा भएका मानिसहरूलाई अनुशासन लाग्छ कि लाग्दैन? हामी पार्टीलाई मजबुत बनाउने कुराहरूमा एउटा केन्द्रीय सदस्य, एउटा पदाधिकारी, एउटा कुनै जिम्मेवारीमा रहेको मानिसले अर्को जिम्मेवारी रहेको मानिसका बारेमा चाहिँ अभिव्यक्त गर्दै गर्दाखेरिका ती धारणाहरूले के राम्रो गरेको छ? पछिल्लो समय पार्टी सभापति शेरबहादुर देउवाबाट पार्टी नचल्ने निष्कर्षसहित महामन्त्री द्वयले नेतृत्व परिवर्तनको एजेन्डा उठाउँदै आइरहेका छन्। महामन्त्री द्वयले देउवाको आलोचना गरेको संस्थापन पक्षलाई मन परेको छैन। तर उनै देउवाले विधानअनुसार पार्टी सञ्चालन गर्न नसकेको कुरा भने सबैका अगाडि छर्लङ्ग छ। नेपालमा बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको बसोबास भएको देश हो। तर 2062-63 को जनआन्दोलनपछि निर्मित अन्तरिम संविधानमा हिन्दू राज्यको प्रावधान हटाएर धर्मनिरपेक्षताको व्यवस्था गरियो। त्यसयता बहुसंख्यक हिन्दूहरूको भावनामा चोट पुगेको भन्दै यसको विरोध हुने गरेको छ। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा पनि यो विषयलाई प्रवेश गराउन नेताहरूले लबिङ गरिरहेका छन्। जनआन्दोलन 2062-63 अघि संविधानमा नै नेपाल एकमात्र हिन्दू अधिराज्यको रूपमा स्थापित मुलुक थियो। तर जनआन्दोलन 2062-63 पछि निर्मित अन्तरिम संविधानमा यो प्रावधान हटाउँदै धर्मनिरपेक्षताको व्यवस्था गरियो। जनआन्दोलनले धर्मनिरपेक्षताको माग नगरिरहेको अवस्थामा तत्कालीन गृहमन्त्री कृष्ण सिटौला र तत्कालीन सभामुख सुभाष नेमाङको चाहनामा धर्मनिरपेक्षता संविधानमा घुसाएको भन्ने चर्चा चल्ने गरेको छ।
पछि संविधान सभाले 2072 संविधानमा पनि यसलाई समेटियो। त्यस यता यसको विभिन्न राजनीतिक दलले विरोध गर्दै आएका छन्। राजावादी पार्टीको रूपमा नाम कमाएको राप्रपाले मात्र होइन, काङ्ग्रेसका केही समूहका नेताले समेत हिन्दू राज्यको वकालत गर्ने गरेका छन्। हिन्दू राष्ट्रको बारेमा काङ्ग्रेसका तत्कालीन नेता खुमबहादुर खड्काले अभियान नै चलाएका थिए। उनको निधनपछि उनको समूहमा रहेका नेताहरू पुष्पा भुसाल, विनय धोचन्द, शङ्कर भण्डारी लगायतले बेला बेला हिन्दू राज्यको वकालत गर्ने गरेका छन्। जारी केन्द्रीय समितिको बैठकमा हिन्दू राज्यका बारेमा बहस चलाउन सो समूहले प्रयास गरिरहेको छ। हाम्रो राजनीतिक नेतृत्व गलत निर्णय गर्यो। नेपालको चाहिँ यो चाहिँ पहिचान र यसको चाहिँ परिचय भन्नुहोस्, यो पक्ष हो सनातन धर्म, संस्कार, संस्कृति, हिन्दू राष्ट्र। तर त्यसलाई अस्वीकार गर्यो नि हामीले, त्यसकारण दुःख पाइरहेछौँ। सम्पूर्ण समुदाय, सम्पूर्ण वर्गको एकल संयुक्त प्रयासले नेपाल बनेको। आज हामी बनेको नेपाललाई खण्डित गर्ने काममा हामी आत्मगौरवको अनुभूति गरेका छौँ। यो मेरो विश्लेषण हो। आज हामी हिजोसम्म मिलेर बसेको समाजमा यो यातो जातको नाममा द्वन्द्वको परिस्थिति सिर्जना हामीले गर्दैछौँ। भन्दा एकदम गलत बाटोमा हामी गइरहेछौँ भन्ने मेरो निष्कर्ष हो। त्यसकारण गलत छ, यसलाई सचेत। काङ्ग्रेस नेता तथा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायत दर्जन नेताहरूले पनि हिन्दू राज्यका पक्षमा वकालत गर्ने गरेका छन्। देउवा निकट नेता तथा प्रतिनिधि सभामा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि हिन्दूको पहिचान जोगाउन हिन्दूहरू नै लाग्नुपर्ने बताउने गरेका छन्, जसका कारण काङ्ग्रेसमा हिन्दूहरूको पक्षमा माहौल बन्दै गएको छ। हिन्दूले हिन्दू धर्म मान्नुपर्छ। हिन्दू धर्म जोगाउने हिन्दूले हो, हिन्दू धर्म मान्ने सम्प्रदायले हो। त्यो राज्यले हिन्दू धर्म बचाइदेला र अनि त्यसपछि चाहिँ त हिन्दू बनुला भनेर नसोचे हुन्छ। हुनुहुन्छ भने म हिन्दू हो, म आस्तिक हो, म धर्ममा विश्वास गर्छु, मन्दिर जान्छु, पूजापाठ गर्छु हो। त्यसो भएको हुनाले यो मेरो आस्थाको विषय हो। यसमा कसैले खलल पार्नुहुन्न, मैले अर्काको धर्ममा खलल पार्नुहुन्न हो। यो समाज त रूपान्तरण भइरहन्छ त, मानिसको विचारमा पनि रूपान्तरण हुन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट, काङ्ग्रेस सबैले धर्ममा आस्था गर्दा हुन्छ। काङ्ग्रेसका आधा दर्जन बढी नेताले हिन्दू राज्यको पक्षमा वकालत गर्न थालेपछि सर्वधर्म सद्भाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू सापेक्ष हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेको राप्रपाका नेताको प्रतिक्रिया भने यस्तो छ। एमाले, कङ्ग्रेस, माओवादीभित्र पनि यो धर्मनिरपेक्षता हाम्रो लागि राम्रो भएन, नेताहरूले बदमासी गरेर यसलाई हटाए हो। यो सापेक्ष हिन्दू राष्ट्र, धर्मावली भएका हिन्दूहरू बसोबास गरेका धर्मावली भएका 80% एमाले, काङ्ग्रेस, माओवादीका नेता पनि हिन्दू त हुन् नि। आखिरमा पूजापाठ गर्छन्, देखियो त। जति कम्युनिस्ट भए पनि पूजापाठ गर्न त उहाँका आन्ध्र प्रदेश कहाँ जानुभयो नि हाम्रो प्रचण्डजी नि। त्यस कारणले भित्री मनमा उनीहरूलाई थाहा छ कि हामीले गलत गरेका छौँ, यो गलत भयो। विश्वको एकमात्र हिन्दू राष्ट्र, यो हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने सबैले बिस्तारै चेतना जागिरहेको छ। 85% बढी हिन्दू भएको देशमा धर्मनिरपेक्षता हुनुले उनीहरूको भावनामा चोट पुगेको हिन्दू राज्यको वकालत गर्नेहरूको तर्क छ, जसका कारण राजनीतिक नेतृत्वले गल्ती गरेको भए पनि यसलाई फर्काउनुको विकल्प नभएको पनि उनीहरूको भनाइ छ। तर संविधानमा नै संशोधन गरेर हिन्दू राष्ट्र कायम गर्न त्यति सहज भने छैन। सरकारले संसदलाई काम दिने भन्दा पनि साना साना विषयमा अल्झदा प्रतिनिधि सभा प्रभावकारी बन्न सकेको छैन। केही विधेयक पारित गरेपछि साउन 10 गतेसम्मका लागि स्थगित गरिएको छ। राष्ट्रिय सभा अनिश्चित कालका लागि स्थगित भएको छ। दुवै सदन बिजनेस नपाएर रोकिएका हुन्। कतिपय विधेयकमा राजनीतिक सहमति जुटाउनु पर्नेछ। यसका लागि दलहरू गम्भीर नबन्दा सदनमा असर परेको छ। सरकारले संसदलाई बिजनेस नदिएपछि संसदका दुवै सदन केही समयका लागि स्थगित भएका छन्। संसदीय समितिको नेतृत्व नहुनु र दफावार छलफलका लागि नयाँ विधेयक नआउनुले संसद बैठक पछाडि धकेलिएको छ। सत्तारूढ दलले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा राजनीतिक सहमति खोजिरहेको छ। प्रतिनिधि सभाका 1 दर्जन र राष्ट्रिय सभाका 3 गरी अहिले 15 विधेयक विचाराधीन छन्। तीमध्ये 10 विधेयक संसदीय समितिमा पुगेका छन्। ती विधेयकमाथि संसदीय समितिको सभापतिको चयन दलहरूले गर्न नसक्दा गम्भीर छलफल हुन सकेको छैन। सरकारले संसदीय समितिको चयन गर्ने वातावरण नबनाएकै कारण यसको असर संसदमा परेको नेताहरू बताउँछन्। अहिले जति पनि विधेयक ल्याएको छ त्यो नितान्त सरकारको काम हो।
र अहिले लगभग 8-10 वटा विधेयक समितिमा पठाइएको छ। समितिमा छलफल भइरहेको छ, तर सरकारले समितिको सभापति दिँदैन अथवा त्यो सभापति बनाउने वातावरण बनाउँदैन। संसदीय समितिको सभापति नहुँदा संसदको धेरै कामहरू रुकेको छ। सबै टोटल विधेयक समितिमा नै जानुपर्ने, समितिमा छलफल हुनुपर्ने सबै काम त्यही रुकेको छ। अनि यो भागभण्डाको कारण हो कि के कारण हो कि कहाँ रुकेको छ, हामी पनि अचम्म छौँ। अब त्यो सिस्टम र विधिले यही भन्छ यो चुनाव गराऊ। सत्तारूढ दलले भने संसदमा भएको विषयलाई सार्थक बनाउन केही समयका लागि सदन स्थगित गर्नु परेको बताएको छ। कर्मकाण्ड मात्रै गरेर हुँदैन, अलि सांसदहरूलाई विधेयक उप जो छलफल हुन्छ त्यसलाई अलि राष्ट्रिय रूपमा लैजानुपर्छ। सरकारले नयाँ तरिकाले विषयवस्तु प्रस्तुत गर्यो, त्यस कारणले पनि बहस चाहिँ यसचोटि केन्द्रित भयो र यसले अब नयाँ दिशा लिनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा विषयवस्तु पनि राख्नु भएको छ कि अबदेखि संसदमा भएको छलफललाई सार्थक बनाउनुपर्छ। त्यस कारणले संसदमा भएको छलफलका माध्यमबाट संसदले अब अपनत्व पनि लिनुपर्छ। प्रमुख प्रतिपक्षी दल एमाले सरकारले संसदीय समितिको सभापति चयन प्रक्रिया र संसदलाई बिजनेस दिन नसकेको कारण संसदीय गतिविधिमा गम्भीर असर परेको आरोप लगाएको छ। संसदलाई बिजनेस छैन, तपाईको कुनै विधेयकहरू छैनन्, छलफल गर्ने समितिमा सभापति बनाएको छैन, समिति चलाएको छैनन्, त्यो सबै जवाफ त प्रधानमन्त्रीले लिने हो। जवाफदेही त मिनी पार्लियामेन्टको रूपमा भूमिका खेल्ने प्रतिनिधि सभाका 10 र राष्ट्रिय सभा र प्रतिनिधि सभाको 2 संयुक्त समिति नेतृत्वविहीन छन्। विभिन्न देशका लागि परराष्ट्र सेवाका 6 जना प्रस्तावित राजदूतको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। सिंहदरबारमा बुधबार बसेको संघीय संसदको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित राजदूतहरूको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र उनीहरूको नाम अनुमोदनका लागि सन्दर्भमा कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी दिन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली सूचना वा उजुरी दिन सूचना प्रकाशित गर्ने निर्णय गरिएको समितिका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै उनले उजुरी आह्वान सम्बन्धी सूचना प्रकाशित गर्न समिति सचिवलाई निर्देशन दिए। समितिमा प्राप्त प्रस्तावित व्यक्तित्वहरूको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्न विषयको सूचना सरकारी सञ्चार माध्यमहरू मार्फत प्रकाशन तथा प्रसारण गर्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। सरकारले गत असार 26 गते लोकबहादुर थापालाई न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको स्थायी नियोग, रामप्रसाद सुवेदी स्विजरल्यान्ड, सुधीर भट्टराई फ्रान्स, घनश्याम लम्साल कुवेत, तेज बहादुर छेत्री संयुक्त अरब इमिरेट्स, त्यसै गरी धनबहादुर ओली थाइल्यान्डका लागि राजदूतमा नाम सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएको थियो। काठमाडौँको सिनामङ्गलमा फेला परेको शङ्कास्पद वस्तुलाई नेपाली सेनाले निष्क्रिय पारेको छ। आज बिहान सिनामङ्गल पुल नजिक रहेको खोटाङ हलेसी सुनचाँदी पसल अगाडि शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाले घटनास्थल पुग्दै शङ्कास्पद वस्तु निष्क्रिय पारेको हो। सेनाले निष्क्रिय पारेपछि उक्त शङ्कास्पद वस्तु बम नभएको पुष्टि भएको छ। सेनाले शङ्कास्पद वस्तु निष्क्रिय पारे लगत्तै सोही स्थानबाट एक शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। शङ्कास्पद वस्तु नजिकै हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीको पर्चा भेटिएको प्रहरीले जनाएको छ। यसैबीच उक्त घटनामा संलग्न आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सुन पसल नजिकैको होटलमा लुकेर बसेका रोहतहटका खञ्चाजी पासवानलाई प्रहरीले पक्राउ गरेको हो। पासवानलाई अहिले गौशाला प्रहरीमा राखिएको छ। सुन पसल सञ्चालक मने विश्वकर्माले आफूसँग पटक पटक फोन गरेर 5 लाख नदिए बम राख्छु भनेर धम्की दिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँ अनामनगर स्थित भद्रकुमारी घले सेवा सदन भत्काएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेको भन्दै महानगरले सोही स्थानमा रहेका संरचना भत्काएको हो। सेवा सदनमा रहेका सामानहरूलाई सुरक्षित साथ भद्रकुमारी घलेको निवासमा पुर्याइएको महानगरले जनाएको छ भने त्यहाँ रहेका शिक्षा सदनलाई महानगरको शिक्षा विभागले व्यवस्थापन गर्ने काठमाडौँ नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। त्यस्तै सोही स्थानमा रहेका अशक्तहरूलाई मानव सेवा आश्रममा राखिने उनले बताएका छन्।
महानगरको जुन अभियान छ त्यसलाई हामी सहयोग गर्छौँ र उहाँको त्यो घरमा रहेको चाहिँ उहाँको चाहिँ विभिन्न फोटाहरू विभिन्न किताबहरू जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयको सामानहरू सुरक्षित साथ चाहिँ त्यहाँबाट हटाएर मेरो घरमा ल्याउन सहयोग गर्नु भनेर मलाई भन्नुभएको छ र त्यसै सिलसिलामा चाहिँ उहाँको सामानहरू म आफै हाम्रो महानगर प्रहरी बलको गाडी प्रयोग गरेर त्यो सामान सुरक्षित साथ हामी यहाँबाट चाहिँ उहाँको घरमा पुर्याउने व्यवस्था गर्छौँ। यसअघि महानगर प्रहरीले भवन खाली गर्न सूचित गरेको र खाली नभएपछि बाध्य भएर भवन भत्काउनु परेको महानगरले जनाएको छ। पूर्व राजनीतिकर्मी 86 वर्षीय घलेले सञ्चालन गर्दै आएको उक्त सदनभित्र वाचनालय, पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी, उपभोक्ता सहकारी संस्थाका साथै विद्यालय पनि छ। पञ्चायतकालमा सांसद र सहायक मन्त्री समेत रहेकी घलेले आफ्ना सबै सम्पत्ति सदनको नाममा राखेर समाज सेवा गर्दै आएकी हुन्। साथै योग गर्ने ठाउँ, गुम्बा, ज्येष्ठ नागरिक समाजका निम्ति पनि सेवाहरू उपलब्ध गराउँदै आएकी थिइन्, जहाँ निम्न वर्गका 25 भन्दा बढी परिवारले आश्रय समेत पाएका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। नेपालका दुर्गम भेगका अस्पतालमा पूर्वाधार र उपकरणका साथै जनशक्ति समेत अभाव छ। यसमाथि आर्थिक कठिनाई समेत हुँदा ती क्षेत्रका नागरिकले सहरमा आएर उपचार गर्न सक्दैनन्। यसैका लागि भन्दै सरकारले 15 वर्ष अगाडि नै सञ्चालनमा ल्याउन खोजेको टेलिमेडिसिन सेवाले लक्ष्य प्राप्ति गर्न सकेको छैन। चिकित्सक या स्वास्थ्य कर्मीले प्रविधिको माध्यम मार्फत अर्को ठाउँका बिरामीलाई परामर्श दिएर उपचार गर्नु नै टेलिमेडिसिन सेवा हो। नेपालको भौगोलिक अवस्थालाई मध्यनजर गर्दै सरकारले 15 वर्ष अगाडि पाटन अस्पताललाई केन्द्रित गरेर टेलिमेडिसिन सेवा सुरुवात गर्यो। केन्द्रमा यो सेवा सञ्चालनमा ल्याएसँगै सरकारले प्रदेश अनुसारका ठूला अस्पतालमा यो सेवा सुचारू गर्ने तयारी थाल्यो। विशेष गरी यो सेवा कतिको प्रभावकारी हुन्छ भन्ने पाठ समेत कोभिड महामारीका बेलामा छर्लङ्ग भयो, तर यसले निरन्तरता भने पाउन सकेन। जुन उद्देश्यका साथ सञ्चालनको तयारी भयो त्यो अनुसार काम अगाडि बढ्न सकेको छैन। अझै पनि पूर्वाधारको अभाव, कतै जनशक्ति लगायतका समस्याकै कारण देखाउँदै यो सेवा विस्तारको योजना केवल योजनामै सीमित देखिएको छ। जहाँ सञ्चालन भइसकेको छ, जहाँ प्राविधिक समस्याहरू आएर रोकिएको अवस्थाहरू छ, ती ठाउँहरूको त्यो प्राविधिक समस्याहरू समाधान नहुन्जेलसम्म फेरि पूर्ण रूपमा सञ्चालन हुने अवस्था हुँदैन। तर जहाँ चलिरहेका छन् त्यसलाई अझ परिष्कृत तरिकाले जुन उद्देश्य प्राप्ति गर्ने भनेर सञ्चालन गर्न खोजिएको त्यो उद्देश्य प्राप्त गर्न सक्ने गरी चाहिँ परिष्कृत गरेर लिएर जानुपर्ने अवस्था छ भनेको हामीले समग्रमा हेऱ्यौँ भने नेपालमा टेलिमेडिसिन सेवाको सुरुवात भएको अलिकति केही समय भएको जस्तो देखिए पनि कोभिडले त्यसलाई अझ अवसरहरू यसरी सदुपयोग गरेर जान सकिन्छ भनिएको भए पनि हामीले गर्नुपर्ने पाटोहरूमा चाहिँ अलि बढी कटिबद्ध भएर सबैको सहभागितामा अलि व्यवस्थित गरेर जानुपर्ने पाटोहरू छन्। सुदूरपश्चिम कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेशको पाटन अस्पताल, धुलीखेल अस्पताल, वीर अस्पताल, कोशी प्रदेशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केन्द्रित रहेर टेलिमेडिसिन सेवा सञ्चालनका लागि स्वास्थ्य कर्मीलाई अभिमुखीकरण, क्षमता विस्तार लगायतको काम सकिए पनि सञ्चालनमा आउन सकेको छैन। त्यसबाहेक लुम्बिनी र मध्य प्रदेशमा त सम्पूर्ण सामान तयारी अवस्थामा भए पनि अन्य तयारी भएका छैनन्। जति अस्पतालमा सञ्चालनको योजना बनेका छन् त्यो अनुसार काम भएको छैन। त्यस्तै धनगढीको सेती अस्पताल, कर्णालीमा सुर्खेत अस्पताल, जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर अस्पतालमा योजना अनुसारको सेवा प्रवाह नभए पनि सीमित सेवाहरू सञ्चालन भएका छन्। वीर अस्पतालमा 11:33 मा फोनबाट सेवा प्रवाह भएका छन्। त्यस्तै व्हाट्सएप, भाइबर, इमोबाट विदेशमा रहेकाहरूलाई सेवा दिइरहेको छ। टेलिमेडिसिन सेवा भनेको चाहिँ हामीले चाहिँ विभिन्न माध्यमहरू प्रयोग गर्छौँ। यसमा चाहिँ दृश्य पनि हुन्छ, श्रव्य पनि हुन्छ, दुई किसिमबाट गर्छौँ। त्यसमा चाहिँ हामीले हाल उपलब्ध गराएको माध्यमहरू चाहिँ व्हाट्सएप, भाइबर, इमो छन्। त्यसमा पनि प्रत्यक्ष कलमा चाहिँ हामीले चाहिँ 2टा नम्बर राखेका छौँ। नम्बरहरू चाहिँ 985313 45701 र 985313 45702। यी 2 नम्बरबाट चाहिँ हामीले यी 3टा माध्यमहरू व्हाट्सएप, इमो, भाइबरलाई चाहिँ जोडेका छौँ।
हामीले चाहिँ यहाँबाट परामर्श दिने हो, तपाईँहरू यो टेस्ट गराउनु होला भनेर हैन। अनि उहाँहरूले चाहिँ हामीले भने बमोजिम टेस्ट गराउनुहुन्छ अनि हामीले त्यो टेस्टलाई रिभ्यू गर्छौँ। रिभ्यू गरेपछि केही रिपोर्टिङमा केही अल्टर छ अथवा केही हामीले प्लस दिनु पर्यो भने पनि थप त्यसरी दिन्छौँ। टेलिमेडिसिन सेवाबाट चिकित्सकसँग प्रत्यक्ष कुरा गरेर परामर्श तथा उपचार पाउने सेवा हो। यदि यो सेवा प्रभावकारी भएको खण्डमा सर्वसाधारणलाई कुनै पनि बेला चिकित्सकीय सेवा उपलब्ध गराउन सकिने भएकोले यसबाट धेरै लाभान्वित हुने देखिएको छ। तर स्वास्थ्य मन्त्रालयले 15 वर्ष अगाडि नै जिल्ला अस्पतालसँग जोडिने गरी टेलिमेडिसिन सेवा सुरु गरे पनि केही समयमै बन्द भएर अहिलेसम्म पनि यसको उपलब्धि देखिएको छैन। दुर्गम क्षेत्रका नागरिकलाई विशेषज्ञ चिकित्सकको परामर्श दिन प्रभावकारी मानिने यो सेवा केही सीमित स्वास्थ्य संस्थाले मात्रै सञ्चालन गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रको ऐन कानुनलाई समयानुकूल बनाउन आफू प्रतिबद्ध रहेको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा मन्त्री राईले कानुनको रिक्तता रहनु आपत्तिजनक हुने भएकाले शिक्षा क्षेत्रको ऐन कानुनलाई समयअनुसार बनाउन आफू प्रतिबद्ध रहेको बताएका हुन्। उनले विधेयकको परामर्श र प्रक्रियामा हुने ढिलाइलाई अन्त्य गर्न मन्त्री परिषदमा समेत छलफल भएको जानकारी दिए। अहिले हामी चाहिँ शिक्षामा एउटा चाहिँ अलमल र अलि अव्यवस्थाको जस्तो अवस्था देखिएको चाहिँ ऐन कानुनको अभाव अनि सङ्क्रमणकाल स्थानीय तहको सरकारलाई माध्यमिक शिक्षाको जिम्मा सबै सुम्पिएका छौँ। ऐन कानुन बनेको छैन। उहाँहरूले आफै पहल गरेर ऐन कानुनहरू निर्माण गरेर दनादन लागू गर्न सुरु गर्नुभएको छ, जुन अब यो 28 सालको शिक्षा ऐनसँग कन्ट्राडिक्टरी हुँदाखेरि अलि अराजकताको अवस्था जस्तो सिद्ध। बैठकमा समितिका सदस्यहरूले नेपालको शिक्षा प्रणालीलाई व्यावहारिक बनाउनु पर्नेमा जोड दिएका थिए। हामी ठुला कुरा बाहिर कुरा गरेर के कहिले बेला उच्च पार्टीहरू हाम्रो बच्चाले नजान्नु कसरी ग्यास बाँच्नु, कसरी बिजुली बाँच्नु, कसरी गाडीसित जोगिने के गाडी आउँदा के गर्नुपर्छ कुनै छ, कुनै पाठ्यक्रममा छ। यस्तो व्यक्तिहरू यस्ता व्यक्तिहरू मैले देखेकै छैन यो दुनियाँ। अहिले प्राइभेटमा 3 वर्ष छ मन्टेसरी भनेर, हाम्रो सरकारीमा 1 वर्ष मात्रै छ क्यार हैन। त्यसमा पनि प्रपर एजुकेसन भन्दा पनि अलमोस्ट डे केयर सेन्टरको रूपमा मात्र चल्छ। जब सरकारी स्कुलको सिस्टमबाट जाने विद्यार्थीहरूले जम्मा एकदम फर्मेटिभ इयर्समा जम्मा 1 वर्ष पाउँछ, जब प्राइभेटमा चाहिँ 3 वर्ष पाउँछ, त्यो कम्प्लिट गर्नै सक्दैनन्। सो त्यसमा पनि हामीले सोच्न थाल्नु पर्यो। बैठकमा शिक्षा मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले देशभर अहिले 53,000 शिक्षक अपुग देखिएको जानकारी दिए। उनले उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थी वृद्धि भएको अवस्थामा उच्च शिक्षाको क्यालेन्डर बनाएर नै स्वदेशी शिक्षामा आकर्षित गर्ने तयारी भइरहेको बताए। पछिल्ला वर्ष नो अब्जेक्सन लेटर लिएर उच्च शिक्षा अध्ययनका लागि विदेशिनेको संख्या बढ्दो छ। देशको राजनीतिक अस्थिरता र शैक्षिक संस्थाहरूमा बढ्दो राजनीतिकरणले वाक्क दिक्क भएर अध्ययनका लागि विदेश जाने होडबाजी नै चलेको छ। त्यस्तै देशमा रोजगारीको अवसर नहुँदा पनि अध्ययन गर्ने बहानामा युवाहरूको जमात धमाधम विदेशी रहेका छन्। पछिल्लो समय नो अब्जेक्सन लेटर लिएर अध्ययन गर्न विदेशिने विद्यार्थीको संख्यामा व्यापक वृद्धि भएको छ। देशमै केही गर्छु भनेर लागेका युवाहरू आफ्नो दैनिक खर्च जुटाउन पनि धौधौ परेपछि अध्ययनका नाममा विभिन्न देशलाई आफ्नो गन्तव्य बनाइरहेका छन्। त्यस्तै केही युवाहरू अरूको लहैलहैमा लागेर अध्ययन अनुमति पत्र लिएर विदेशी रहेका छन्। सरल भाषामा भन्नुपर्दा केही युवा बाध्यतामा परि विदेशी रहेका छन् भने केही युवा रहरले विदेशी रहेका छन्। आर्थिक वर्ष 2078-79 मा 1,02,500 विद्यार्थीले एनओसी लिएका थिए भने आर्थिक वर्ष 2079-80 मा 1,10,217 जनाले एनओसी लिएको वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्कले देखाएको छ। एनओसी शाखाका प्रमुख वासुदेव औस्तीले देशमा भएको राजनीतिक स्थिरता र देशमा रोजगारीको सिर्जना नभएका कारण युवाहरू निराशिएर विदेशिन बाध्य भएको बताएका छन्। एउटा चाहिँ गुणस्तरीय शिक्षण सिकाइ, अर्को रोजगारी त्यत्तिकै महत्त्वपूर्ण विषय छ। त्यसै गरी राजनीतिक अस्थिरता पनि हो। त्यसै गरी हाम्रो युवा पुस्तालाई यही देशमा केही गर्न सकिन्छ, यही देशमा चाहिँ आफ्नो वृत्ति विकास लगायत जीवनको एउटा खुसी
समृद्धि जीवन यही देशमा सम्भव छ भन्ने कुरामा चाहिँ हामीले आश्वस्त गर्न सकेनौँ जस्तो मलाई लाग्छ। त्यस्तै नेपालका शैक्षिक संस्थाहरूले न त समयमा परीक्षा लिन्छन् न त समयमा परीक्षा फल नै सार्वजनिक गर्छन्, जसकारण विद्यार्थीहरू निराश भएर विदेशिन बाध्य भएका छन्। त्यति मात्र नभई नेपालमै अध्ययन गरिरहेका विद्यार्थीले आफ्नो क्षमता अनुसारको रोजगारी नपाएपछि आफ्नो गन्तव्य विदेशलाई नै बनाइरहेका छन्। नेपालमा पढ्न नै अप्ठ्यारो छ नि त। अब रिजल्टहरू पब्लिसहरू टाइममा हुँदैन। मैले 3 वर्षको डिप्लोमा कोर्स गरेको थिएँ होइन ल्याबमा, सकिँदाखेरि 5 वर्ष जस्तो लाग्छ। अनि त्यसपछि गएर फेरि रिजल्ट वेटिङ 1 वर्ष त रिजल्ट वेटिङमै जान्छ। अनि अब यस्तो गर्दा गर्दा 10 वर्ष लाग्छ होला ब्याचलर गर्दा पनि। त्यही भएर शिक्षाविद विद्यानाथ कोइरालाले केही विद्यार्थी बाध्यताले विदेशिए पनि केही रहरले नै विदेश जाने बताएका छन्। त्यस्तै देशमा आशा जगाउने भन्दा बढी निराशा छर्नेहरू धेरै भएकाले पनि युवा पुस्ताले यहाँ भविष्य नदेखेको उनले बताएका छन्। पैसा कमाउने रहर रहेछ, छिटो पैसा कमाउने, त्यसको निम्ति के गर्ने भन्ने किसिमको समस्या भयो। अब त्यो बारेमा हाम्रो मान्छेहरूले के जानेन भने पैसा कसरी कमाउने भने सिकाउनै जानेन। पढ भन्छ, कमाउनु सिकाउँदैन। स्कुल पढ भन्छ, कमाउनु सिकाउँदैन। समुदायमा काम गर्ने ठाउँ छैन। त्यसले गर्दाखेरि उनीहरू बाध्यात्मक ढङ्गबाट जाँदा रहेछन्। पढ्ने भनेर जाने त बडो कम छन्। त्यसमा 10-12%, 15%, बढीमा 30%सम्म केटाकेटीहरू जान्छन् भनेर भन्ने अहिलेसम्मको भाषा। विद्यार्थीहरूले धेरै जसो अस्ट्रेलिया, जापान, क्यानाडा, बेलायत र अमेरिकालाई आफ्नो गन्तव्य बनाएर अध्ययन अनुमति लिने गरेका छन्। यदि विद्यार्थीहरूलाई देशमै सम्भावना देखाइदिने र सम्भव बनाउने उपाय बताइदिने हो भने विदेशी नै विद्यार्थीको संख्यामा कमी आउने विज्ञहरूको तर्क छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारबाही प्रक्रिया अघि बढाइएको बताएका छन्। नेपाल इन्जिनियरिङ एसोसिएसनको 61औं वार्षिक उत्सव कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले त्रुटि एउटाले गर्ने र आरोप अर्कालाई लाग्ने गरेको गुनासोलाई सम्बोधन गर्दै निर्दोष नफस्ने र दोषी नछुट्ने गरी केही ऐन र नियमावलीमा सुधार गर्ने आश्वासन दिए। सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध रहेको उनले बताए। बनेको पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने असारे विकासको प्रवृत्तिलाई त्याग्नुपर्ने उनले बताए। निर्माण कार्य मनसुनको बाढी र पहिरोले बगाउँछ। बनेका पूर्वाधार संरचना पनि नटिक्ने र दुर्लभ स्रोतको पनि सदुपयोग नहुने यो विकासको प्रवृत्तिलाई हामीले बदल्नै पर्ने भएको छ। विकासमा प्रत्यक्ष संलग्न रहनुभएका इन्जिनियरहरूले हरेक वर्ष ल्याउने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्नुहुने मैले विश्वास लिएको छु। यसमा रहेका कानुनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिहरूमा सहजीकरण गर्न सरकार तत्पर छ। विकासका लागि सरकारसँग स्रोत कम रहेकाले निजी क्षेत्रको लगानी आवश्यक देखिएको भन्दै प्रधानमन्त्री प्रचण्डले आन्तरिक राजस्व तथा लगानी बढ्ने र आर्थिक अवस्थामा सुधार ल्याउन आफू लागि परेको धारणा राखे। कञ्चनपुरको गड्डा चौकी भन्सार कार्यालयमा लाखौं रुपैयाँ बराबरका सवारी साधन अलपत्र परेका छन्। विभिन्न मुद्दामा जफत गरिएका सवारी साधनहरू समयमै लिलाम प्रक्रियामा नजाँदा लाखौं रकमका सवारी साधन कवाडी बन्दै गएका छन्। कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीले विभिन्न मुद्दामा जफत गरिएका सवारी साधनहरू समयमा लिलाम नगर्दा कवाडी बन्दै गएका छन्। भन्सार कार्यालय परिसरमा लाखौं मूल्यका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन 5 वर्षदेखि अल्पत्र परेका छन्। विगत 3 वर्ष पहिले कोरोना संक्रमणका कारण कार्यालयले सवारी र ढुवानीका साधनको लिलाम प्रक्रिया अगाडि बढाउन सकेको थिएन। समयमा लिलामी नहुँदा लाखौं राजस्व गुम्ने भएको छ। कोरोना पछिका 3 आर्थिक वर्षसम्म पनि विभिन्न कारण देखाउँदै कार्यालयले सवारी साधनहरू लिलाम गर्न सकेको छैन। मूल्याङ्कन समितिको बैठक राख्न नसकिएको भन्दै भन्सार कार्यालयमा लिलाम गर्नुपर्ने सवारी साधनको मूल्याङ्कन हुन नसकेको भन्सार कार्यालयले जनाएको छ। त्यस्तै अधिकांश गाडीहरूको मुद्दाको फैसला समेत हुन बाँकी भएको भन्सार कार्यालयले जनाएको छ। सबै फाइलर गाडी चाहिँ ट्याली भएको छैन र जति ट्याली भएको छ त्यति चाहिँ निकाल्ने भनेर मैले अस्ति हामी करिब 10 दिन फेरि यातायातको मेकानिकल इन्जिनियर सरलाई बोलायौँ। अनि हामी पनि बसेर सबै लागेर एउटा एक किसिमको सब गाडी मिलाएको छौँ र फाइल कतिको मिलाएको छ कतिको मिलाएको छैन। जतिको मिलाएको छ त्यो मिलेको जति चाहिँ अब
यो साउनभरिमा सूचना प्रकाशन गर्ने भनेर लागेको छु। भन्सार कार्यालयमा 500 बढी विभिन्न कम्पनीका मोटरसाइकल, 20वटा भन्दा बढी जीप, कार, ट्रक, भ्यान लगायतका साधन लिलामको पर्खाइमा रहेका छन्। अवैध तरिकाले सञ्चालनमा ल्याएका र चोरी तस्करीमा प्रयोग भएका सवारी साधन बरामद गरी प्रहरीले भन्सार कार्यालयमा बुझाउँदै आएको छ। तर लामो समयदेखि भन्सार कार्यालयको परिसरमा खुला आकाशमा रहँदा राम्रै अवस्थामा भएका सवारी साधन खिया लागेर कवाडी बनेका छन्। यता भन्सार कार्यालयले 500 बढीको संख्यामा रहेका 2 पाङ्ग्रे सवारी साधन मध्ये 390 वटाको लिलामका लागि सबै प्रक्रिया पूरा गरिसकेकोले साउन महिनाको अन्तिम सातासम्म लिलाम गर्न र राम्रो अवस्थामा रहेका 4 पाङ्ग्रे सवारी साधन भने विभागले नै विभिन्न कार्यालयका लागि प्रयोगमा ल्याउने गरी कार्य अगाडि बढेको कार्यालयले जनाएको छ। 4 पाङ्ग्रे गाडीको मा चाहिँ हामीसँग करिब 20 वटा जति 4 पाङ्ग्रे गाडी छन्। 4 पाङ्ग्रे गाडीमा 3टा स्कर्पियो अर्थ मन्त्रालयले अन्त्य दिने भनेर चाहिँ स्वीकृति गरिसकेको छ। त्यो चाहिँ लगेको अवस्था छैन, किनभने तिनीहरूको चाहिँ उत्पादन वर्ष कुनैको 2005 वा कुनैको 7 र कुनैको 4 छ। पुरानो भएको कारणले गर्दा पनि त्यो नलगेर त्यतिकै रहिरहेछ। र केही एउटा कन्टेनरदेखि लिएर 3-4 गाडी चाहिँ मुद्दा परेको छ र मुद्दा नपरेका गाडीहरू र अरू यथावत रहेका मोटरसाइकल चाहिँ अब म सूचना निकाल्ने तयारी छ। विभिन्न समय र मुद्दामा बरामद गरिएका लाखौं रकम बराबरका सवारी साधनहरू समयमै लिलामी प्रक्रियामा जान नपाउँदा कवाडी बन्दै गएका छन्। त्यस्तै भन्सार कार्यालयले समयमै सवारी साधनको लिलाम गरी बिक्री नगरी कवाडीको भावमा जाने र सरकारको लाखौं रुपियाँको राजस्व गुम्ने खतरा बढेको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। मुगुको नाङम गमगढी सडक खण्ड अन्तर्गत सदरमुकाम स्थित गमगढी न्यू रोड सडक हिलाममे हुँदा स्थानीयले शास्ति बिहोर्नु परेको छ। सडक स्तरोन्नतिको जिम्मा पाएको विकास श्रेय जेवीले समयमा निर्माण कार्य गर्न नसक्दा सडक बर्सातको समयमा हिलाम्मी र हिउँदको समयमा धुलाम्मे हुने गरेको छ। समयमा सडक निर्माणको काम गर्दै स्थानीयले विरोध स्वरूप सडकमै धान रोपाई गरी विरोध गरेका छन्। मुगुको नागमा गमगढी सडक खण्डको समयमा स्तरोन्नति नहुँदा स्थानीय तथा यात्रुले शास्ति बेहोर्दै आएका छन्। निर्माणको जिम्मा पाएको विकासश्रेय जेवीले समयमा निर्माण कार्य नगर्दा सडक अलपत्र परेको छ, जसका कारण स्थानीयले वर्षाको समयमा हिलो र हिउँदको समयमा धुलोको सामना गर्नु परेको छ। समयमा सडक निर्माणको माग गर्दै स्थानीयले हिलाम्बे सडकमा धान रोपाई गरी विरोध गरेका छन्। सदरमुकाम गमगढी बजारको मुख्य सडकमा सडक निर्माणका लागि पटक पटक माग गर्दा पनि निर्माण कम्पनीले बेवास्ता गरेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। नेताहरूलाई यहाँका नेताहरूलाई देखाउनको लागि, प्रधानमन्त्रीलाई देखाउनको लागि हो यो सब जो रोपाई गरेको। ठेकेदारहरूलाई देखाउनको लागि, यहाँका नेताहरूलाई प्रधानमन्त्रीलाई चुनौती दिनको लागि यस्तो रोपाई गरेको। यहाँ हामीलाई भित्र जान पनि आउन जान कस्तो हिलो हुन्छ। हिलो छ, बच्चा बच्ची भित्र जाँदाखेरि हिलो लाग्छन्, हामीलाई फोगर छ, त्यस कारणले पनि हामीले बिउ हिजो रोपेको बनाएछन्। नाला बनाएर उता नाला बनाएछन्, आउँछन् फेरि माटो हालेर गइजान्छन्, जे गरेर फेरि चाहिँ गएछ, जे गरेर पैसा लट्टना बाटो गरिरहेछन्। के अरे हिलै छ जता बाटो पनि। मुगु जिल्ला कहिले नमुना हुने हो त? भोट लिँदाखेरि त नमुना हुन्छ। घरघरमा धारा, घरघरमा बत्ती हुन्छ भनेको मान्छे अहिलेसम्म कहाँ गए त? यो विकास कहिले हुने हो त? पोहोरदेखिको भन्दाखेरि त आज फेरि म्याद थप भयो भन्दैछन्। अहिलेको काम पनि यो बजेट कहाँ जान्छ त? वर्ष वर्ष आउने बजेट। त्यस्तै हिलामे सडकमा सवारी सञ्चालन गर्न समेत समस्या हुने गरेको चालकको गुनासो छ। जीर्ण सडकका कारण ठूला ठूला खाडल परेका कारण दुर्घटनाको जोखिम समेत बढेको चालकको भनाइ छ। मुगुको चाहिँ तपाईँको यो मेन रोड, मेन मतलब न्यू रोड हो। अब न्यू रोडमा जब यस्तो छ भने चाहिँ हामी मुगु जुम्लामा जस्तै यो हजुरको कर्णाली राजमार्ग पुगुन्जेसम्म हामीलाई धेरै समस्या छ। गाडीका पट्टाहरू त्यस्तै माचिन्छन्, बाटोमा ब्रेक लाग्दैन, ब्रेक लगाएर त्यस्तै जान्छन्। कुनै यहाँको सरकारको कमी हो कि ठेकेदारको कमी हो कि आखिर के हो यो? सडक डिभिजन कार्यालय जुम्ला मार्फत 9,60,24,000 रुपैयाँ विनियोजित गरी 1.5 वर्ष अघि गमगढी बजार न्यू रोड सडकको नालासहित स्तरोन्नतिका लागि 2078 साल मङ्सिरमा ठेक्का सम्झौता भएको थियो। तर निर्माणको जिम्मा पाएको विकास श्रेय जेवीले पहिलो वर्ष काम नै सुरु गर्न सकेन। तर अहिले म्याद थप गरी काम सुरु गरे पनि वर्षाका कारण काममा केही समस्या भएको निर्माण कम्पनीले जनाएको छ। थपिएको समयमै काम सम्पन्न गर्ने निर्माण कम्पनीको दाबी छ।
हामी गरिरहेछौँ। अब यो असोज कार्तिकसम्म हामी यसलाई पुरै कम्प्लिट गरेर बुझाउने हाम्रो एकदम तन मन धन लगाएर हामी चाहिँ गर्ने जमर्को गरिरहेछौँ। तपाईँहरूले पनि सबैले देखिराख्नु भएको छ। ठिक छ, रोपाइ गर्ने मान्छेलाई सानोतिनो अब त्यही हो नि, सानो टिका टिप्पणी त जहिले पनि जे पनि गर्न सक्ने पाउने उसको अधिकार पनि हो। हरेक वर्ष सडक डिभिजन कार्यालय जुम्लाले सडक निर्माणमा करोडौं बजेट विनियोजन गर्ने गरेको छ। तर निर्माण कम्पनीको लापरवाहीका कारण सडक निर्माणले पूर्णता पाउन सकेको छैन। प्राइम टेलिभिजनका लागि मुगुबाट राज्यश्वर मल्लको रिपोर्ट। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 र 2 का स्थानीयले डण्डा नदी किनारमा फोहोर नफाल्न माग गर्दै प्रदर्शन गरेका छन्। नगरपालिकाले प्रहरी प्रशासनको बलमा फोहोर फाल्न खोजिएको भन्दै नगरपालिका अगाडि विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा स्थानीयले नगरका सम्पूर्ण क्षेत्र हराभरा बनाउने तर फोहोर खोला किनारमा फाल्ने भन्दै आक्रोश व्यक्त गरेका थिए। नदी किनार र बस्ती नजिकै फोहोर फाल्दा दुर्गन्धित बढेको भन्दै संक्रमणको जोखिम बढेको स्थानीयले गुनासो गरे। फोहोरका कारण स्थानीय बिरामी समेत हुन थालेको भन्दै नगरपालिकालाई फोहोर व्यवस्थापन गर्न माग गर्दा समेत व्यवस्था गर्ने स्थानीयले गुनासो भन्नुपर्दा अब भन्नै पर्ने भयो। सांसदको निर्वाचनमा सबभन्दा बढी मत दिएको 1 नम्बर र वार्ड नम्बर 2 ले दिएको हो कि हैन? अनि हरियाली वृक्षारोपण गर्ने, सारा शहरमा वृक्षारोपण गर्ने, हरियाली गर्ने, फोहोर मैला जति हाम्रो टाउकोमा कहाँ ल्याएर फाल्ने हो? त्यो हिजोको जुन दर्दनाक अवस्था थियो, त्यो एउटा सानो पुल छ, त्यो पुलमा अफरातफरी भएर कति केटाकेटी कतिको महिलाहरू खस्ने सम्भावना थियो। त्यसलाई पनि तपाईँले ध्यान दिन सक्नु भएन। पुलिस प्रशासन लगाएर जुन किसिमको हिजो एउटा तानाशाही प्रवृत्ति देखाउनु भयो, यसको हामी घोर भर्त्सना गर्छौँ। उता सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले आफूले नगरपालिकाको जिम्मेवारी सम्हालेदेखि नै फोहोर व्यवस्थापनका लागि पहल गर्दै आएको दावी गरे। उनले तिहारसम्म समय दिन स्थानीयलाई आग्रह गरेका छन्। विगत 32 सालदेखि फोहोर मैला सम्बन्धी समस्या रहेको र नागरिक पीडामा रहेको कुरा आफूले बुझेको नगर प्रमुख खानले बताए। पूरा भइसकेछ, आज भोलिमा एमओयू हुनवाला छ। त्यसपछि इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, त्यसले लागि त्यहाँ पनि फाल्नु हुँदैन, त्यहाँ पनि विरोध हुन्छ। त्यसकारणले मैले 3 महिना त्यही दीपावलीसम्मको मतलब मेरो माग थियो। दीपावलीसम्मको तपाईँहरूले दिदी भने हामी कहीँ न कहीँ एडजस्ट गरिहाल्छौँ। यो सालभरदेखि जबदेखि महानगरपालिका आयो तबदेखि लागेछौँ। यो अहिले 32 सालसम्म कसैले लगाएको छैन त हामीले पनि 1.5 साल त दिनु पर्यो नि। ओडाका जनप्रतिनिधिले पनि फोहोर व्यवस्थापनका लागि दीर्घकालीन समाधान खोज्न जरुरी रहेको बताएका छन्। सिद्धार्थनगरमा सङ्कलित फोहोर सिद्धार्थनगर 2 स्थित मेउडी हवा नजिकै डण्डा खोलामा फालिँदै आएको छ। महोत्तरीको मटिहानी नगरपालिकाले साना कृषक समूहलाई अनुदानमा कृषि यन्त्रहरू प्रदान गरेको छ। मटिहानी नगरपालिका हेफर प्रोजेक्ट, नेपालको आर्थिक सहयोग र रतौली युवा क्लब महोत्तरीको सहजीकरणमा कृषक समूहलाई कृषि यन्त्र वितरण गरिएको हो। कृषि तथा पशुमा आधारित साना किसान तथा उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत 70% पालिका र 30% मूल स्वावलम्बी समूहहरूको लगानीमा साना कृषक समूहहरूलाई कृषि यन्त्र वितरण गरिएको छ। कृषि पेसालाई आधुनिकीकरण गर्ने उद्देश्यले कृषि समूहलाई पावर बहुते नीक लगैया मतलब पहिले हर बेला के काम में छलिया, आब नीक व्यवस्था भेलै। अपना हेपर में अपना गांव में जे मेयर साहब निमन व्यवस्था केलखिन, आब निमन लगी देखै में महसूस होय, खुशी लगी है, से नीक है। किसानहरूको समस्यालाई मध्यनजर गर्दै कृषि उपकरण वितरण गरिएको नगरपालिकाले जनाएको छ। कृषि उपकरणको प्रयोगले किसानहरूलाई खेती किसानीमा सहज हुनुका साथै उत्पादनमा समेत वृद्धि हुने नगरपालिकाको विश्वास छ। खेती गर्दाखेरि चाहिँ धेरै उपकरणहरूको अहिले त आधुनिक कृषिकरण भइरहेको बेला चाहिँ उपकरणहरूको आवश्यकता पर्छ र हामीले यो अनुदानको रूपमा केही समूहको धेरैजसो पालिकाकै पैसा खर्च गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ कृषिमा चाहिँ बढीभन्दा बढी सहयोग होस् भनेर हामीले यी उपकरणहरू वितरण गरेका छौँ। वितरण गरिएका सामग्री 73 लाखको लागतमा खरिद गरिएको नगरपालिकाले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय बैठक नेपालका लागि उपलब्धिमूलक रहेको बताएका छन्। भारतको गुजरातमा सम्पन्न उक्त बैठक सम्पन्न गरी बुधबार स्वदेश फर्किएका अर्थमन्त्री महतले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मुलुकको दिगो विकासमा अन्तर्राष्ट्रिय सहयोगको दायरा बढाउने, मूल्य वृद्धिबाट जनमानसमा परेका समस्या र असरबाट मुक्त गर्ने तथा जलवायु लगायतका तमाम विषयमा नेपालका तर्फबाट धारणा राख्ने अवसर प्राप्त भएको बताएका हुन्। G20 मुलुकले पनि संसारभरि नै आर्थिक वृद्धि दर कम भइरहेको अवस्थामा आर्थिक सीमा बढाउने लगायतका विषयमा पनि गम्भीर छलफल भएको महतको भनाइ छ। जुन कर राजस्वलाई एउटा नियन्त्रण गर्ने, त्यो भित्र सम्हाल्न सक्ने अवस्थाहरू चाहिँ बिस्तारै चाहिँ कमजोर भइरहेको छ। त्यो अवस्थामा हाम्रो जस्तो देशको त्यसरी डिजिटल ट्रान्ज्याक्सन मार्फत जुन आर्थिक गतिविधि भइरहेको छ, अरू ठाउँबाट पनि त्यो सञ्चालन हुन्छ। बैठकका साथै भारत र चीनका अर्थमन्त्रीसँग पनि छलफल भएको थियो। अर्थमन्त्री महतले भारतको गुजरात चेम्बर अफ कमर्सको कार्यक्रममा पनि भारतीय व्यवसायीहरूलाई लगानी गर्नका लागि आह्वान गरिएको जानकारी दिए। नेपाल G20 मुलुकको सदस्य नरहे पनि अतिथि सदस्यका रूपमा अर्थमन्त्री महतले बैठकमा सहभागिता जनाएका हुन्। अब खेलकुद समाचार। एसीसी इमर्जिङ टिम्स एसिया कपमा UAE माथि नेपालले 3 विकेटको जित हात पारेको छ। UAE ले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले 23 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। नेपालका लागि कुशल भुर्तेलले बलिङतर्फ 6 विकेट र ब्याटिङतर्फ 71 रनको आक्रामक पारीसहित अलराउन्डर प्रदर्शन गरेका हुन्। ओपनर ब्याटर अर्जुन साउथ डकआउट भएपछि तेस्रो क्रममा आएका देव खनालसँग कुशलले आक्रामक अर्धशतकसहित 97 रनको साझेदारी बनाए। लक्ष्य पछ्याउने क्रममा देव खनाल र सन्दीप जोराले समान 24-24 रनको योगदान दिए। UAE का लागि मोहम्मद फुजाजुद्दिनले 5 विकेट लिए। उनले 6 ओभरमा 1 मेडनसहित 36 रन खर्चेर 5 विकेट लिएका थिए। मोहम्मदले 2 विकेट लिए। यसअघि श्रीलङ्काको पिसारा ओभलमा टस जितेर पहिला ब्याटिङ गरेको UAE 44 ओभरमा 157 रनमा अल आउट भएको थियो। इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेकी नेपाली महिला राष्ट्रिय फुटबल टिमकी खेलाडी सावित्रा भण्डारीलाई विदाई गरिएको छ। आज खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री डेक बहादुर लिम्बू, एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङ, नेपालका लागि इजरायली राजदूत हनन गोदर लगायतले सावित्रा भण्डारीलाई विदाई गरेका हुन्। सावित्रा इजरायलको क्लब हापोएल रानानाबाट लेग खेल्नेछिन्। विदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्री लिम्बूले इजरायली क्लबमा अनुबन्धित भएर युरोपबाट प्रतिस्पर्धा गर्नु नेपालका लागि पनि खुसीको कुरा भएको बताए। उनले खेल क्षेत्रको माध्यमबाट नेपाल इजरायलको सम्बन्ध थप विस्तार हुने विश्वास व्यक्त गरे। इजरायलको रिलेसनलाई चाहिँ अब बढाउने कुरा चाहिँ विशेष गरी चाहिँ लामो समयदेखि नेपालमा काम गरेका चाहिँ हाम्रो एम्बासेडर चाहिँ हुनुहुन्छ, नेपाललाई राम्रोसँग चिनेको मान्छे हुनुहुन्छ। त्यो हिसाबले नेपाली खेलाडीहरूको प्रति उहाँको जुन उदारता चाहिँ प्रस्तुत गर्नुभयो त्यो पनि हाम्रो लागि चाहिँ के अरे एउटा उपलब्धिमूलकै ठान्नुपर्दछ र आगामी दिनमा थप नेपाल र इजरायलको सम्बन्ध अगाडि बढाउने कुरामा चाहिँ अब खेलाडी बहिनी लगायत अन्य चाहिँ के अरे प्रशिक्षक अरू खेलाडी साथीहरूको चाहिँ तर्फबाट पनि चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तै सावित्रा भण्डारीले इजरायलमा व्यावसायिक फुटबल खेल्न लाग्दा सरकारका तर्फबाट गरिएको सम्मानप्रति आभार व्यक्त गरिन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस केन्द्रीय समितिमा महामन्त्री थापाको प्रस्तावको आलोचना, देउवालाई गाली नगर्न चेतावनी, प्रदेशलाई बेवास्ता गरिएको गुनासो, गाली गलौजमा होडबाजी। सरकारले बिजनेस नदिँदा संसद प्रभावकारी बन्न सकेन। प्रतिनिधि सभा बैठक 1 हप्तापछि राष्ट्रिय सभा अनिश्चितकालका लागि स्थगित। 15वटा विधेयक अलपत्र। उच्च शिक्षा अध्ययनका लागि विदेशिनीको संख्या वात्तै बढ्यो। 1 वर्षमा 1,10,000 भन्दा धेरै पलायन, स्वदेशमा राम्रो शिक्षा र रोजगारी नपाएको गुनासो।
रुस युक्रेन द्वन्द्वमा भारतको चासो, शान्ति र स्थायित्वका निम्ति दुवै पक्षलाई वार्तामा बस्न आग्रह। ओडेसामा लगातार दोस्रो रात रुसी हवाई आक्रमण। र एसीसी इमर्जिङ कपको अन्तिम खेलमा नेपालले युएईलाई हरायो। नेपालको जितमा कुशल भोरतेलको बलिङतर्फ 6 विकेट र ब्याटिङतर्फ 71 रनको योगदान। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडे। नमस्कार।